नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ कार्यक्रम उकाली ओरालीको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक साथीहरूलाई उकाली ओरालीको मङ्गलबारको बसाई लिएर तपाईँहरूको माझमा उपस्थित भएकी छु म रूपा। आज मङ्गलबारको बसाइमा चाहिँ हामी साथीहरूसँग गाउँ खाने कथा खेल्छौँ र गाउँ खाने कथा सँगसँगै केही समय अगाडिदेखि चाहिँ हामी साथीहरूबाट र हामीले जानेका पनि केही उखान टुक्काको विषयमा पनि कुराकानी गरिरहेका छौँ होइन। साथीहरूले मजाले भन्नुहुन्छ, कोही साथीले त मजासँग चार पाँचवटा उखान टुक्का पनि भनिरहनुहुन्छ, मलाई पनि सुन्न एकदमै मनपर्छ अनि सुनिरहन्छु होइन। र आजको मङ्गलबारको बसाइलाई पनि हामीले एकदमै रमाइलो बनाउनु पर्छ र त्यसको लागि चाहिँ तपाईँहरूले मलाई साथ दिनुपर्छ, साथ दिनको लागि फोन गर्नुपर्छ, फोन नलाग्ने साथीहरूले चाहिँ हेरेर साथ दिनुपर्छ है। त फोन नम्बर पनि म राखिहाल्छु 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006533 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। गाउँ खाने कथा खेलौँ र उखान टुक्का पनि सुनौँ अनि रमाइलो गरौँ। र गाउँ खाने कथा खेलिसके पछाडि जित्नुहुने साथीले धेरैजनाले त प्रश्नको जवाफ मिलाउन सक्नुहुन्छ तर एकजना मात्रै विजेता बन्न सक्नुहुन्छ। विजेता बन्नुभएको साथीले चाहिँ ओम संयोग डेन्टल क्लिनिक टुसालबाट चाहिँ दाँत सफा गर्ने सुनौलो अवसर प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले फटाफट हामीलाई फोन गर्नु अनि गाउँ खाने कथा खेलौँ अनि उखान टुक्का पनि सुनौँ अनि रमाइलो गरौँ। तर साथीहरूलाई गाउँ खाने कथाको दिनमा एउटा जोक चुड्किला सुनाउनु मन लागिरहेको छ कि पछि सुनाए पनि हुन्थ्यो तर टिकटकतिर एकदमै भाइरल भएको देखेँ अनि साथीहरूलाई भनिहाल्न मन लाग्यो। भनिहाल्न मन लागेपछि किन नभन्नु होइन। म साथीहरूलाई सुरुमा एउटा जोक सुनाउँछु चुटकिला होइन, त्यस पछाडि चाहिँ बल्ल साथीहरूसँग गाउँ खाने कथा अनि त्यसपछि उखान टुक्का पनि हामी सबै सुन्नेछौँ होइन। बिरालो र मुसा त धेरै हामीले सुनिरहेको हो नि त, एकदम बिरालो र मुसाको गरा मिल्दैन, मुसा देख्ने बित्तिकै बिरालोले खाइदिइहाल्छ होइन। बिरालो र मुसाको चुड्किला चाहिँ अहिले एकदमै सबैतिर देखिरहेको छु मैले, फेसबुकतिर टिकटकतिर होइन। के भएछ अरे भन्दा एउटा मुसा चाहिँ एकपटक अब कता हिँड्दै जाँदा जाँड हुन्छ नि, जाँडको घैँटोमा पसेछ कि, जाँडको घैँटोमा पसेर फत्रा फत्रा भइरहेको रहेछ, त्यसलाई गाह्रो भएछ अनि बाहिर निस्किन एकदमै सक्दै नसकिन्छ। अनि त्यही बेलामा बिरालो आएछ कि, अनि बिरालो आएछ त्यस पछाडि बिरालोले देखेछ कि, अनि मुसा फत्रा फत्रा भएको देखिसके पछाडि चाहिँ अनि के अनि हुन्छ नि, मुसाले ठ्याक्क बिरालो देखि चाहिँ हेल्प मागेछ कि, अनि बिरालो दाइ मलाई बाहिर निकाल्नुहोस् न प्लिज भनेर चाहिँ भनेछ होइन। अनि त्यस पछाडि बिरालोले त मुसा खाने, अनि बिरालोले चाहिँ के भनेछ भने तँलाई म बाहिर निकाल्न त सक्छु तर एउटा शर्तमा भनेर भनेछ कि, अनि के शर्त भनेर भन्दा चाहिँ त बाहिर आएपछि तँलाई मैले खाना पाउनुपर्छ अनि मलाई खाना दिन्छस् भने चाहिँ म तँलाई निकाल्छु, नभए चाहिँ म तँलाई निकाल्दिनँ भनेर बिरालो दाइले त्यस्तो भनेछ। अनि मुसाले हुन्छ जसरी भए पनि मलाई यहाँबाट बाहिर मात्रै निकाल्नु, त्यस पछाडि खाए पनि नखाए पनि तपाईँको इच्छा भनेर मुसाले भनेछ। अनि साँच्चै हो कन्फर्म हो भनेपछि ल हो ल एक खाना दिन्छस् दिन्छु, दुई दिन्छस् दिन्छु, तिन दिन्छस् दिन्छु भनेर मुसाले बाचा गरिसके पछाडि चाहिँ बिरालोले ल ठिक छ बाचा गर्छस् भने चाहिँ म त्यसलाई निकालिदिन्छु भनेर जाँडको घैँटाबाट चाहिँ बिरालोले मुसा निकालेछ होइन। त्यसपछि ठ्याक्क बाहिर निकाल्ने बित्तिकै मुसा खुर्र दौडेर भागिहालेछ, त्यसले अघि नै बाचा त गराएको थियो नि त होइन खाना दिन्छु भनेर। अनि बिरालो दङ्ग पर्दै रिस पनि उठ्यो खाना नदिएपछि, अनि अघि बाहिर निकालिदिएपछि मलाई खाना दिन्छु भने होइनस् भनेर थर्काउँदा चाहिँ सरी बिरालो दाइ अघि त जाँडको घ्याम्पाभित्र थिएँ, अब जाँड लागेको तालमा के बोले मलाई थाहै छैन भनेर भनेछ। खास जोक चाहिँ यति नै हो, एकदमै जताततै सुनिरहेको छौँ अहिले हामीले यो चुड्किला होइन, त्यही भएर साथीहरूलाई मैले सुनाएँ। तर उकाली ओरालीमा योभन्दा अगाडि पनि साथीहरूले सुनाइसक्नु भएको जस्तो लाग्छ है मलाई, यो चुड्किला चाहिँ फेरि सुनाऊ हाँसौँ एकछिन भन्दा मात्रै। अब चाहिँ म साथीहरूसँग कुराकानी गर्छु उपत्यकाभित्रको साथीहरूको लागि, नम्बर रहेको छ 4006533 र उपत्यकाभन्दा बाहिरको साथीहरू अनि नेपाल बाहिरको साथीहरूको लागि चाहिँ 4006533 चाहिँ नम्बर रहेको छ। कोही साथी आउनु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। कहाँबाट को हुनुहुन्छ है? नमस्कार। नमस्कार। आमा मैले कति सानो सुनेको दिदी, कस्तो मिठो गीत गाउनु भएको छ, मैले सुन्दै सुने छैन। कुन्ची आउँछन् भनेर हेरी भनेर हेरी भनेर फोन गरी डफे नाचेर फुल्का
ओहो राधिका दिदी हुनुहुन्थ्यो, केही बुझेकै छैन के पो भयो। फोन गर्दै गर्नु होला साथीहरू, तर त्यसभन्दा अगाडि चाहिँ हामी लाग्छौँ छोटो विश्रामतर्फ। विश्रामपछि हामी फेरि आउनेछौँ। छोटो विश्राम मैले भनिरहेको छु, विश्रामपछि हामी फेरि आउनेछौँ। आहा, छोटो विश्रामपछि फेरि पनि स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको मङ्गलबारको बसाइमा छौँ हामी। साथीहरूसँग गाउँ खाने कथा खेल्ने भनिरहेका छौँ र खेल्छौँ पनि। सधैँ त हामी मङ्गलबार गाउँ खाने कथा खेल्दै आएका छौँ र उखान टुक्काको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। उखान टुक्का सुन्नेछौँ साथीहरूबाट र हामीले पनि भन्नेछौँ। अघि नै एउटा चुट्कीलाई पनि सुनाएँ, साथीहरू हाँस्नु भयो होला होइन? नहाँस्नु भएको भए पनि हाँस्नुहोस्। कोही साथी आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार। नमस्कार, मैले त केही सुनेकै छैन। हेलो, नमस्कार। हजुर नमस्कार। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म अस्मिता खतिवडा, गोदावरी। अस्मिता खतिवडा कहाँबाट बोल्दै हुनुहुन्छ? गोदावरी। गोदावरीबाट हो? हजुर। हाम्रो पहिलो पटक कुराकानी हुँदैछ। हजुर, अस्ति नै एक दुई भएको थियो, अनि अहिले अस्ति नै भएको थियो, फेरि राम्रोसँग कुराकानी हुन पाएन है? हजुर हजुर। अनि कस्तो लाग्छ हाम्रो अस्मिताजीलाई कार्यक्रम, कतिको हेर्ने गर्नुहुन्छ? राम्रो लाग्छ, हेरिरहन्छु प्रायः हेरिरहनुहुन्छ है? हजुर। अनि गाउँ खाने कथा चाहिँ यहाँलाई कतिको आउँछ, कतिको रुचि लाग्छ गाउँ खाने कथा खेल्न सुन्न? सुन्न खेल्न त रमाइलो लाग्छ, तर त्यस्तो धेरै जानेको चाहिँ छैन। त्यस्तो धेरै जानेको छैन। हजुर। अनि उखान टुक्काको विषयमा कतिको जानकारी छ, दैनिक जीवनमा कतिको प्रयोग गर्ने गर्नुहुन्छ? आउँछ नि कहिले कहिले त कुराकानी गर्दा गर्दै फ्याट मुखमा। हजुर, कहिले काहीँ त आउँछ, तर खासै चाहिँ जाने छैन। खासै जाने छैन, सधैँ जस्तो आइरहने एउटा उखान टुक्का भनिदिनु न, तपाईँको मुखमा झुन्डिरहने कुनै। खासै अहिले चाहिँ मलाई मुखमा आएको छ नि। खासै आएन? हजुर आयो होला। होइन, खोइ बिर्सिँदो रहेछ के हो के हो भन्ने बेलामा बिर्सिँदो रहेछ, नभए त प्रयोग गरिरहेको हुन्छ होला है। हजुर, त्यही के भन्छ अरे, खाना खाना लोकाचार, खानालाई मानाचार भने जस्तो के। अहिले हाम्रो अस्मिताजीले एउटा भन्नुभयो भने भनेको भने पनि गर्न सक्नुहुन्छ, अहिले एउटा पनि भन्नुभएको छैन, त्यही भएर भन्नै आएको छैन है। के कस्तो आएन कि अहिले? आएन है, ल ठिक छ, हुन्छ त्यसो भए हामी गाउँ खाने कथा के उखान टुक्कै भनेको थाहा त छैन, त्यस्तो त होइन होला, होइन त्यस्तो त, त्यस्तो त होइन होइन, ठिक छ। अनि त्यसो भए अब हामी गाउँ खाने कथा खेलौँ है। कस्तो प्रश्न राखौँ, सजिलो सजिलो राखौँ कि गाह्रो राखौँ कि ठिक्कको राखौँ कि कस्तो राखौँ? कस्तो पर्छ भागमा, त्यस्तै भागमा जस्तो पर्छ स्वीकार्न तयार हुनुहुन्छ है? हजुर, यो हो नि त लाइन। ल ठिक छ, एकदमै राम्रो मान्छे। ल हुन्छ अस्मिताजी, म प्रश्न राख्छु, ध्यान दिएर सुन्नु है। भोक लागे, भोक लागे खानु, तिर्खा लागे पिउनु, जाडो लागे बाल्नु, के हो? हजुर फेरि भन्नुहोस् त। भोक लागे खानु, तिर्खा लागे पिउनु, जाडो लागे बाल्नु, के हो? के होला त, भोक लागे के होला, सोचौँ सोचौँ। भोक लाग्दा चाहिँ हामीले खाइन्छ, तिर्खा लाग्दा पिइन्छ रे, अनि जाडो लाग्दा बालिन्छ रे, के होला त्यस्तो चिज? के होला थाहा, गोदावरीतिर पाइन्छ कि पाइँदैन कुनै?
के पनि आएन हो दिमागमा? केही पनि आएन, यहाँ सोध्न त सोधेको छु है। को हुनुहुन्छ वरपर? श्रीमान। ओहो, ल तपाईँको श्रीमानलाई हाम्रो नमस्कार छ। हजुर, नमस्कार हुनु भइरहेछ यहाँबाट नि। ल, उहाँलाई चाहिँ आउँछ होला, भन्नुहोस् त, सोध्नुहोस् त। भोक लाग्यो खानु, अनि तिर्खा लाग्यो पिउनु, अनि जाडो लाग्यो भने बाल्नु। हेलो, हजुर हजुर, फेरि भन्नुहोस् त, कस्तो कारकार आएको? भोक लागे खानु होइन, हजुर, तिर्खा लागे पिउनु, जाडो लाग्यो भने चाहिँ बाल्नु। अरे के होला त, जानु भएन है? ठिक छ, कुराकानी भयो, निकै लामो समय पछाडि कुराकानी भयो भन्दै हुनुहुन्थ्यो। मलाई त्यति धेरै याद भएन अघिल्लो पटक हाम्रो कुराकानी भएको है। अब फेरि निरन्तर रूपमा हामीलाई सम्झिरहनु होला, आजको लागि छुट्यौँ है। बाई बाई अस्मिताजी। बाई, नमस्ते। नमस्कार, गोदावरीबाट हुनुहुन्थ्यो अस्मिताजी। उहाँले प्रश्नको जवाब त केही पनि आएन दिमागमा भन्नुभएको थियो। कहिले कहिले यस्तै पनि हुन्छ, पेटमा आएर मुखमा आउँदैन, पेटमा आयो मुखमा आएन भन्ने चलन छ नि त, होइन? यो पनि पुरानै चलन हो। र साथीहरू फटाफट हामीलाई फोन गर्नुहोस्, गाउँ खाने कथा खेलौँ, उखान टुक्का सुनौ। कोही साथी आउनु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार। हजुर, नमस्कार। ओहो, कसले हो नमस्ते भनेको, यसरी नमस्कार भनेको? आमा, जति धेरै पछि आवाज सुने पनि के भन्छ अरे, चिनिँदो रहेछ है हामीलाई, माया गर्ने मान्छेहरूको आवाज त। के छ अनि सुदन भाइको खबर? हजुर, ठिक ठाक छ दिदी, ठिक ठाक छ। नि कहाँ हराउनु भएको त नि? कहाँ हराउनु, तपाईँ त बिजीको बिजी, फोन पनि त्यस्तै बिजी, तपाईँको उकाली ओह्रालीको लाग्दै फोन लाग्दै लाग्दैन, कस्तो गाह्रो छ है। तपाईँ अलिक सानो बोल्नु भएको हो त्यही भएर रिसाएर? होइन, रिसाउनु त कहाँ रिसाउनु भाइ, रिसाएर नि घुम्छ र आफ्नो। बल्ल बल्ल फोन लाग्यो, म त बिस्तारै बोलिदिन्छु जस्तो भयो क्या? ठुलै सोले बोल्नु भएको छ, मैले चाहिँ अलिक सानो सुने, खै मेरो कान आज केही भयो कि यहाँले सानो बोल्नु भएको कि, मैले बुझ्नै सकिनँ। ल ठिक छ, अब चाहिँ अलिकति ठुलो सुने। अनि के छ नयाँ नौलो खबर, सबै ठिकठाक छ? अघिसम्म घाम लागेको थियो, अहिले एकैछिन पानी पर्यो, फेरि रह्यो। ए अँ, गर्मी बढिरहेछ, ठिकै छ, समग्रमा घाम पानी भइरहने मौसम होइन त्यही भने, बर्खाको टाइम नेपालमा पनि यहाँ पनि त्यस्तै हो त्यही त। अनि अचेल त हामीले उखान टुक्का पनि सुन्न सुनाउन थालेका छौँ, हाम्रो सुदन भाइलाई खबर भएको छ कि भएको छैन, हेरिरहनु भएको छ कि भएको छैन? हेर्नु त हेरिरहेको, फोन नलाग्यो प्रोग्राम त छुट्याइन्छ नि। ओहो, यो हो नि त माया भनेको, होइन? ल ठिक छ, ल उखान टुक्का चाहिँ धेरै जस्तो यहाँले के प्रयोग गरिरहनुहुन्छ? जुन जोगी आयो नि कानै तिरेको। ओहो, यो चाहिँ नेपालमा एकदमै धेरै प्रयोग भइरहने है, विशेष गरी है त्यही भने। अनि जापानिजमा पनि एउटा उखान छ भन्ने, मैले बुझ्दिनँ होला है, ल भन्नुहोस् न त के रहेछ, तपाईँले त्यसलाई नेपालीमा पनि उल्टा गरिदिनु पर्छ। अनि उमानो मिमिनी नेम्बुतु सुरु भन्छ क्या तपाईँको? त्यो भनेको चाहिँ के नि? त्यो भने चाहिँ घोडाको कान हुन्छ नि त, घोडाको कानमा गएर चाहिँ एकदम आफ्नो प्रार्थना गर्ने हो कि खास चाहिँ, त्यो घोडाको कान ठुलो भयो नि, त्यो घोडालाई भन्यो नि आफ्नो थाहा हुने, सुन्दैन सुन्दैन नि त। ए ए, ठिक ठिक, अर्को भन्छ कि, ठिक ठिक, डाइलेक्ट अर्को भन्छ, आँख के अरे भन्छ, नेपाली उखान पनि हुन्छ नि तपाईँको, हजुर, मिमी मिगीले किते हिगाल्तिते नागाती भन्छ क्या तपाईँको, दायाँबाट सुनेर बायाँबाट हटाइदिने कि, यता कानले सुन्ने अर्को कानले, एउटा कानले सुन्ने अर्को कानले उडाउने भनेको, हामी त्यही भन्ने गर्छ होइन। ल देख्छ हाम्रो सुदन भाइको जापानिज के भन्छ, जापानिज भाषा होइन, जापानिज भाषामा बनेको उखान नेपालीमा उल्टा गरिदिनु भयो, खासमा त यो नेपाली उखान नै हो, तपाईँले जापानिज भाषामा भनिदिनु भयो।
ल ठीक छ दुईटा उस्तै हो दुईटा उस्तै हो जे भने पनि उस्तै होइन हुन्छ प्रश्न मैले अघिदेखि राखिरहेको छु तपाईँले सुनिरहनु भएको छ कि मैले फेरि राखिदिने सुन्नु ल भोक लाग्दा भोक लागे खाने होइन अनि तिर्खा लाग्दा पिउने अनि जाडो लाग्दा चाहिँ बाल्ने के होला भोक लाग्दा खाने तिर्खा लाग्दा पिउने जाडो लाग्दा बाल्ने के हो तिर्खा लाग्दा पिउने जाडो लाग्दा बाल्ने हजुर नरिवल हाँ नरिवल बाल्नु पनि मिल्छ हो नरिवल हाम्रो सुदन भाइ खै मिल्या हो कि नमिल्या म अझै सोचिरहेको छु कसरी मिल्छ भनेर पहिलो पटक सही एन्सर दिइरहेको छु मिल्यो भन्दिनँ होइन एकदमै नरिवल नै हो तपाईँले पहिलो पटक हो सही जवाफ दिनुभएको ओहो ल त्यसो भए त एकदमै ताली छ भोक लाग्दा चाहिँ खान मिल्छ नरिवल होइन अनि त्यसपछि नरिवलमा पानी पनि हुन्छ हामी तिर्खा लाग्यो भने नरिवल पिउन सक्छौँ र नरिवलको त्यो बाहिर जट्टाहरू हुन्छ नि अनि त्यो चाहिँ हामीलाई जाडो भयो भने त्यो बाल्नु पनि मिल्छ नि त त्यसले हामीलाई ताप पनि दिन्छ त्यसको सही जवाब छैन लामो समयपछि फोन लाएको भएर चाहिँ प्रश्नको सही जवाब दिनुभयो जस्तो छ है प्रतीक्षाको फल कति मिठो हुन्छ थाहा पाउनु भयो बल्ल आज थाहा पाएँ होइन ल ठिक छ लामो समयपछि कुराकानी भयो एकदमै खुसी लाग्यो हामीलाई सम्झिँदै गर्नु होला फेरि फेरि पनि है ए ल ल धेरै पछि तपाईँको फोन लाग्छ एकदमै छोटोमा हजुर अनि अनन्त अधिकारी अनि त्यसपछि प्यारी बहिनी सम्झना थपलले अनि घरबेट दिदी अनि त्यसपछि तपाईँलाई कलमरनको दाई भाउजू छोरा छोरी अनि त्यसपछि राजकुमार थपलले दाई लगायत सम्पूर्णजनालाई मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई त्यहाँ हाम्रो फोन उठाउने दिदीलाई पनि हुन्छ छुट्टिन्छौँ ल भाइ त हस् त भाइ बाई बाई नमस्कार जापानबाट हुनुहुन्थ्यो सुदन थपलले हजुर उहाँको चाहिँ लामो समय पछाडि फोन लाग्यो र आज फोन लागेकै दिनमा प्रश्नको सही जवाफ पनि दिइसक्नु भएको छ र अब भने पालो तपाईँहरूको रहेको छ है साथीहरू आज गाउँ खाने कता खेलौँ मजाले अहिलेसम्म एकजना साथीले मात्रै प्रश्नको सही जवाफ दिनुभएको छ पालो तपाईँहरूको रहेको छ 4006533 र 4006534 नम्बर एकदमै खुला खुला रहेको छ तपाईँहरूकै लागि फोन गर्नुहोला गाउँ खाने कता खेलौँ र उखान टुकाको विषयमा पनि केही छलफल गरौँ तर अहिलेको लागि भने पालो परेको छ एउटा मिठो गीत सुनेर रमाइलो गर्ने यो मिठो गीत सुनेर रमाइलो गरौँ गीत पछाडि हामी फेरि आउनेछौँ अहा सिन्की साँधेर केही दिन पाइन लैजाऊ माया बाँधेर होइन यस्तो एकदमै मिठो गीत रहेको थियो कुमन अधिकारी अनि साथीहरूको आवाजमा रहेको निकै नै रमाइलो पनि मिठो पनि गीत रहेको थियो र आज चाहिँ हामी गाउँ खाने कता खेलिरहेका छौँ साथीहरूसँग केही साथीहरूसँग कुराकानी गऱ्यौँ गाउँ खाने कता पनि खेल्यौँ उखान टुक्का पनि सुन्यौँ अब भने पालो तपाईँहरूको रहेको छ फटाफट हामीलाई फोन गर्नुहोला 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ कोही साथी आउनु भएको छ कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ नमस्कार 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 शान्ति दिदी बोल्दै हुनुहुन्छ हो ए होइन म त ज्ञान गुरुङ ज्ञान गुरुङ ओ कस्तो उस्तै उस्तै आवाज ए हो म त कहाँबाट बोल्दै हुनुहुन्छ हेलो हेलो कहाँबाट बोल्दै हुनुहुन्छ धरानबाट हो हजुर के छ नि खबर ठिकठाक छ बहिनी टिभी हेरेर बसिरहेको छ तपाईँलाई देखिरहेको छु मलाई देखिरहनु भएको छ कस्तो देखिएको छु नि म हेलो हेलो कस्तो देखेकी छु म भनेर भनेको बोल्दै बोल्नु भएन ए मैले सुनिनँ होला नि पहिलोपटक कुराकानी भएको हाम्रो तपाईँसँग चाहिँ पहिलोपटक अनि पहिला पहिला शोभाहरूसँग चाहिँ बोलेको ए ल तपाईँलाई धेरै धेरै स्वागत छ धन्यवाद अनि गाउँ खाने कथा कतिको मनपर्छ तपाईँलाई कतिको सुन्नुहुन्छ कतिको चासो लाग्छ
लाग्नु चाहिँ साह्रै लाग्छ तर जान्नु चाहिँ जानिँदैन होला सुन्नु मन लाग्छ अघिको पनि सुनिरहेको छु है अनि उखानको चाहिँ कतिको प्रयोग गर्नुहुन्छ गर्नु त गर्छु आएसम्म बहिनी हो उखानको के भनिरहनुहुन्छ घरमा बोल्दा कहिले कहिले फ्याट मुखबाट निस्किन्छ होला अब निस्किन्छ त्यसै अब कथाहरू निस्किन्छ अब त्यस्तै एउटा भनिदिनु न तपाईँले सधैँ प्रयोग गरिरहने अहिले अब तपाईँले भन्नु नि मलाई आउँदैन तपाईँलाई आएन तपाईँ भन्नु न घरमा कहिले कहिले होइन यस्तो अवस्थामा के अब मजा खाना साना सबै बनाउनुहुन्छ भाँडा पनि माझ्यो लुगा पनि धोयो होइन अनि छोराछोरी खेल्न गएर अबेला खाना खाने बेलामा मात्रै आयो भने कति रिस उठ्छ नि है मारिदिन्छ रिस उठ्छ अनि त्यो बेलामा उनीहरूले कराउँछु खाना खाएर त काम गर्ने कालो मकै खाने भालु भने जस्तो उखान चाहिँ आउँछ कि आउँदैन अलिअलि आउँछ होइन हुन्छ अब चाहिँ हामी गाउँ खाने कथा खेल्छौँ है हुन्छ ल ध्यान दिएर सुन्नुहोस् ल हुन्छ एउटा गाउँमा आगो लाग्दा अर्को गाउँमा धुवाँ होइन एउटा गाउँमा आगो लाग्दा अर्को गाउँमा धुवाँ नलीलाई तानी हेर्दा भेटियो है कुवारे त्यो चाहिँ खै अब दियो बत्ती बालेको हो कि जस्तो लाग्छ दियो बत्ती बालेको त होइन होला होइन होला आउने भनेको चाहिँ अब हामीले चाहिँ कथा भन्दाखेरि बन्दुक हानेको चाहिँ पनि भन्थ्यौँ भन्नु चाहिँ हो कि होइन मिल्दैन होला त्यो पनि अलि एउटा गाउँमा धुवाला के अरे आगो लाग्यो भने धुवा चाहिँ अर्को गाउँमा उड्छ अरे होइन अनि यसो नली लाएर हेर्दा चाहिँ त्यहाँभित्र कुवा पनि देखिन्छ अरे सेल पकाएको पो हो कि सेल पकाएको पनि होइन सकिनँ मैले पुरानो पुरानोमा त्यस्तै भन्छौँ कि हामी ए त्यस्तो भन्ने गर्नुहुन्थ्यो हुन्छ ठिक छ फोन गरिदिनु भयो प्रश्नको जवाफ दिने कोसिस पनि गर्नुभयो धेरै खुसी लाग्यो फेरि पनि हामीलाई यसरी नै सम्झिनु होला आज छुट्यो ल हुन्छ ल ल ल बाई बाई नमस्कार धरान नमस्कार ज्ञानुजी हुनुहुन्थ्यो एकदमै हाम्रो शान्ति दिदीले पनि हामीलाई रेगुलर फोन गरिरहनुहुन्थ्यो आज भोलि गर्नुभएको छैन होइन उहाँसँग ठ्याक्कै उहाँको आवाज मिल्दो रहेछ र फेरि अर्को साथी आउनु भएको छ कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्छौँ नमस्कार हजुर नमस्कार साथी हजुर नमस्कार साथी के छ खबर खबर सबै ठिकै छ राम्रै छ ठिकै छ राम्रै छ होइन हजुरकै कार्यक्रम पर्खेर बसेको सुरुदेखि अनि नयाँ नौलो सबै ठिकठाक छ भनि नै हाल्नुभयो होइन यहाँलाई त प्रश्नको जवाफ दिन हतार भइसक्यो होला होइन नि कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो लागिरहेछ ओहो आउँछ आउँछ मलाई थाहा छ थाहा छ तपाईँलाई नआउने त प्रश्न नै हुँदैन जस्तो लाग्छ मलाई खाने कथाको है होइन अहिलेको त्यो खाने र कोही नै बाल्ने झन्डै नआएको मलाई धन्दै नआएको मात्रै हो आउनु त आयो होला धन्दै नआएको चाहिँ अनि त्यसो भए हामी गाउँ खाने कथा एकछिनमा खेल्छौँ उखान टुका चाहिँ भन्दैन नि त हामीलाई एकदमै ल सधैँ भन्नु पर्यो नि कति हुन्छ नि कति हामीले प्रयोग गरिरहेको हुन्छौँ लासा जानु कुतीको बाटो ओहो यो पनि प्रयोग भइरहेको कस्तो बेलामा प्रयोग गर्नुहुन्छ अहिले यो के अरे यो उखान टुका चाहिँ विशेष गरी चाहिँ एकतिर जानुपर्ने त्यसलाई छोडेर अर्को एउटा काम गर्नुपर्ने अर्को काम गर्यो भने अब त्यस पछाडि खुकुरी भन्दा कर्दा लाग्ने अनि यो विशेष गरी चाहिँ मलाई पनि धेरै भन्नुहुन्थ्यो घरमा पहिला सानो हुँदा किनभने बाबु आमा भन्दा छोराछोरी कोही मान्छेहरू आउनुहुन्छ नि घरमा त्यो बेलामा अलिकति बोल्न खोज्यो भने नगर खुकुरी भन्दा कर्दा लाग्ने भनेर भन्नुहुन्थ्यो कि मम्मीले मलाई एकदमै याद छ त्यस पछाडि नाच्न नजान्ने आँगन टेढो त्यो पनि हो एकदम एकदम चलन चल्तीमा हुन्छ धेरैजनाले भनिरहनु भएको हुन्छ है त्यस पछाडि जान्नु न तान्नु घटारी माग्नु त्यो पनि हो एकदमै प्रयोग रेगुलर प्रयोगमा आइरहने चाहिँ ठ्याक्कै यहाँले भनिदिनु भयो धेरै धेरै धन्यवाद इन्द्रका अगाडि स्वर्गका कुरा त्यो पनि हो इन्द्रको अगाडि स्वर्गको कुरा पनि भन्ने गरिन्छ होइन हो यो पनि मैले धेरै भोगेको छु तपाईँले चाहिँ कस्तो बेला भोग्नु भएको छ भनिदिनु त हजुर होइन अब त्यस्तै अब
कसैलाई के कुरो भन्नु पर्ने त्यही ठाउँको चाहिँ मान्छे छ भने त्यसलाई त्यही ठाउँको वर्णन गरौँ भने त इन्द्रधनुष स्वर्गको कुरा भइगयो नि। एकदमै कसैलाई त्यसैको विषयमा यति धेरै विज्ञ हुन्छ उसैको अगाडि गएर हामी कति कुरा गरिरहेको हुन्छ नि त होइन, त्यो बेलामा ठ्याक्कै त्यही उखान टोके हामी प्रयोग गरिन्छ। जाने जाने बोल नजाने जिब्राको मोल अरे क्या, बुझिन मैले के भन्नुभयो अरे हाम्रो बेन्जीले, जाने बोल नजाने जिब्राको मोल, त्यो पनि होला नि त अहिले भन्दै गयो भने कार्यक्रम सकिन्छ तैपनि हाम्रो उखान टुक्का सकिँदैन। अब गाउँ खाने कथा चाहिँ मैले प्रश्न राख्नुपर्छ कि अहिले सुनि सक्नु पर्दैन पर्दैन ल भन्नु त के होला, हुक्का तानेको ए हुक्का तानेर नभस बुढामा दिक्क मानेर भने जस्तो होइन, अनि गाह्रो लाग्यो भनेर नाटक नाटक पारिदिनु पहिला एउटा गाउँमा आगो बल अर्को गाउँमा धुवा भन्दा चाहिँ बुझिन भरे नलीले तानेर भित्र कुवा भनेपछि दिमाग चाहिँ लगाउनुहुन्छ। एकदमै प्रश्नको सही जवाब दिनुभएकोमा तपाईँलाई धेरै धेरै बधाई अनि धन्यवाद पनि। कार्यक्रम अन्त्यसम्म हेर्दै गर्नु होला, विजेता तपाईँ पनि बन्न सक्नुहुन्छ। हेर्नु मात्रै कि सुन्नु पनि, हेर्नु पनि सुन्नु पनि हुन्छ। बाई बाई नमस्कार। मैत्रीदेवीबाट हुनुहुन्थ्यो बेनु प्रसाद भट्टराईजी, उहाँले गाउँ खाने कथाको दिनमा फोन गरेपछि नमिलाउने भन्ने चान्सै हुँदैन, आज पनि प्रश्नको सही जवाफ दिएर गइसक्नु भएको छ। र अब भने तपाईँहरूको पालो रहेको छ, फटाफट हामीलाई फोन गर्नुहोला। तर त्योभन्दा अगाडि चाहिँ फेरि अर्को एउटा गीत सुन्ने बेला भएको छ, यो मिठो गीत हेर्दै गरौँ, गीत पछाडि हामी फेरि आउनेछौँ। आहा छोटो अनि अन्तिम विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको मङ्गलबारको बसाइमा छौँ हामी, साथीहरूसँग गाउँ खाने कथा खेलिरहेका थियौँ र उखान टुक्का पनि सुनिरहेका थियौँ। र आज चाहिँ अलिकति कम साथीहरूसँग मात्रै कुराकानी भयो, सुरुवातमा अलिकति समस्या आयो, राम्रोसँग आवाज बुझिएन नि त साथीहरूको, त्यो भएर कुराकानी गर्न पाइएन। र पछि कुराकानी राम्रोसँग भयो र गाउँ खाने कथा खेल्यौँ, त्यस पछाडि हामीले उखान टुक्का पनि सुन्यौँ। र अब चाहिँ हामी जानुपर्ने बेला भइसकेको छ भनी राखी सिन्हासमाले अघि नै देखि, र जानुभन्दा अगाडि चाहिँ मैले विजेता घोषणा गर्नुपर्छ। आज पनि गाउँ खाने कथा चाहिँ दुईजना साथीले प्रश्नको सही जवाफ दिनुभएको थियो, जापानबाट हुनुहुन्थ्यो सुदन थपलिया र मैती देवीबाट हुनुहुन्थ्यो बेनु प्रसाद भट्टराई, दुईजना साथीहरूले चाहिँ प्रश्नको सही जवाफ दिनुभएको थियो। र मैले दुईजना साथीहरूको यहाँ यसरी चिट पनि बनाइसकेकी छु, अब चाहिँ मैले गोला प्रथा गर्दैछु है त। यहाँमध्येबाट जुन चाहिँ साथीको नाम निस्किन्छ उहाँ चाहिँ आजको कार्यक्रमको विजेता बन्न सफल हुनुहुनेछ। म चाहिँ अब यहाँबाट निकाल्छु कसको नाम आउँछ है त, एउटा निकालेँ ल मैले, अबै दुइटै निस्केछ ला दुइटा मात्रै छ नि त आज, अरू बेला तिन चारजना साथीहरूको नाम हुन्थ्यो। ल म फेरि निकाल्छु है, मेरो हातमा एउटा नाम आएको छ, कसको नाम आएको छ म हेर्छु ल। सुदनजीको नाम मेरो हातमा परेको छ हो, तर उहाँ त जापान हुनुहुन्छ, अब दाँत टल्काउनको लागि कसरी आउने हो थाहा छैन। धेरै धेरै बधाई छ हाम्रो सुदन थपलियाजीलाई, उहाँले प्राप्त गर्नुभएको छ ओम समयको डेन्टल क्लिनिक टुसालबाट चाहिँ दुईजना बराबरको दाँत सफा गर्ने सुनौलो अवसर। र बेनु प्रसाद भट्टराईजीले पनि प्रश्नको सही जवाब दिनुभएको थियो, उहाँलाई प्रश्नको सही जवाब दिनु पनि धेरै राम्रो कुरा हो, विजेता बन्नु मात्रै ठुलो कुरा होइन नि त होइन। र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद, ज जस्तै फोन गरेर साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अर्को कुरा, यदि तपाईँहरूलाई दाँतसँग सम्बन्धित कुनै समस्या छ र उपचार चाहनुहुन्छ भने ओम संयुक्त डेन्टल क्लिनिकमा चाहिँ हरेक उपचारमा 25% छुट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई उपचारको खाँचो परेको छ भने तपाईँहरू जान सक्नुहुन्छ भन्दै आजको कार्यक्रम उकाली ओह्रालीबाट म पनि बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुन्छ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।